back to another episode of तपाईँहरूको एपिसोडमा भिडियोमा पुनः स्वागत छ। आज फेरि पनि स्याटरडे छुट्टी हो आज हाम्रो, त्यही भएर आज हामी यतिकै रिफ्रेसमेन्टको लागि एउटा ठाउँमा आएका छौँ। हेर्नुहोस् यो ठाउँहरू कुन हो, तपाईँहरूले चिनिहाल्नुहुन्छ, सबैले देखेकै ठाउँ हो। सो अहिले चाहिँ सागर अनि कहाँ छ प्रकाश अनि फुच्चे आज हामी यतिजना चाहिँ तल बजारमा अलिक गर्मी भएर चाहिँ अलिक माथि यसो हावासावा खान के गर्न आइरहेको छौँ। आजको हाम्रो भिडियो त्यस्तै स्पेसियल हुँदैन, बस रिफ्रेसमेन्टको थोरै मोमेन्ट मेमोरीहरू क्याप्चर हुन्छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, धन्यवाद। लेट्स गो। र अब हाम्रो जर्नी, हाम्रो यात्रा आजको सुरु हुँदैछ। सुरु गरिसकेका छौँ हामीले। अघि तपाईँले देखिहाल्नुभयो त्यहाँनिर धचा अनि कहाँ होला भनेर। अस्तिको भिडियोमा पनि हामीले के अरे सिँढीकै देखाएको थियौँ, आज पनि सिँढीकै छ। यो सिँढी कहाँ होला, यो बेलुका आवाजहरू कहाँको होला थाहा छ होला तपाईँहरूलाई। यो चाहिँ सुकेटार, सानो सुकेटार भन्थ्यो पहिला, अहिले चाहिँ आलु कटेजको नामले चिनिन्छ यो ठाउँलाई। आलु कटेजदेखि मास्तिर सानो पाथिपारा भन्छ यो ठाउँलाई चाहिँ। र यो ठाउँको दृश्य चाहिँ यस्तो रहेको छ। यहाँनिर राखेको रहेछ मूर्ति, त्यस पछाडि यता खोइ कताबाट घुम्ने हो, यता पनि जाने बाटो छ। त्यस पछाडि यता जाने हावा, बाफ्रे हावा दामी चलिरहेछ। यो ठाउँबाट हामी लागिसक्यौँ। हाम्रो मेन डेस्टिनेसन चाहिँ माथि गुफा, यहाँ माथि गुफा छ, यहाँ सुकेटार हो त्यो माथिको देखेको, त्यहाँ पुग्छौँ आज हामी। त्यस पछाडि बाइक चाहिँ हामीले तल रोडमा राखिसकेका छौँ। अझ हामी त्यो गुफासम्म रिफ्रेसमेन्ट अथवा यसै अलिकति हाइकिङ, छोटो हाइकिङ जस्तो पनि हुन्छ नि त, त्यही भएर त्यहाँ जाँदैछौँ। अल्छी नगरी हेर्दैन ल, अल्छी गर्नु भएन नि त सागर, होइन? हामी चाहिँ अब फेरि उकालो लागिसकेका छौँ। यस्तो वे हुँदै उकालै उकालो पछाडि चाहिँ केटाहरू आउँदैछ। त्यसले राम्रो ल्याउ, चिप्लो रहेछ बाटो त, यहाँ हिँड्दैन क्या मान्छे यार। हेलो हेलो, त्यो ठाउँमा अघि हामी गयौँ र हामी चाहिँ यहाँ तल रोड देखिरहेर उकालोदेखि त यता हुँदै त्यो बाटो हुँदै यता, र अब चाहिँ पछाडि यता पछाडि घामले कतिखेर आउनु फेरि हिजो मैले पनि सोधिनँ, सबैजना भेला बस्छ। कस्तो दामी हावा चल्यो, दामी हावा चलिरहेछ, दामी हावा चल्यो। यसकै लागि त हामी आएको। कस्तो चिसो फ्रेस हावा, मान्छे यहाँ तल घर। त्यस पछाडि कस्तो अहिले चाहिँ हरियो हरियो भइरहेछ क्या। अब हामी माथि पुग्छौँ, त्यहाँदेखि हामी फिर्छौँ। पहिला त यो बाटो पनि हिँड्नुपर्छ है सुकेर जाँदा। अहिले त रोड बनिएर लो के छ गाइस, जुकाले चाहिँ हान्छ होला, डिस्टर्ब नगर्न भन नि त छिटो। यो बाटो चाहिँ मलाई याद भए अनुसार पहिला सुकेर जाँदाखेरि हिँड्दै जाने बाटो हो यो।
अहिले हिँड्दाखेरि त बिरक्तै लाग्दो रहेछ हौ बाइकमा जाने बानी भनेर होला सबै त्यही माथि यो नहिँडेर सबै चिप्लो छ है चिप्लो दिमाथि गाडी कोही मान्छे त हिँड्छ होला होइन नि अलिअलि त हिँड्छ नि यो त्यस्तो साह्रो चिप्लो हुन्थेन हावा चाहिँ लास्ट चल्ने हो यहाँ त बस्नुलाई नै छ डराएको यो म छेक्छु किन उभिन त डराएको उभिन म छेकिरहेको छु त हो गुड खुच्चे चाहिँ आज हामीसँग फेरि जाँदैछ अनि यसलाई चाहिँ अलिकति आज अलिकति असन्चो छ यसलाई बिरामी छ अलिकति थोरै यसको तर हिँड्दैछ केटो हिँड्न चाहिँ हिँड्दैछ यस्तो ठाउँको विषयमा चाहिँ थोरै मेरो फिलिङ्स भनिदिइहालौँ तपाईँहरूलाई साह्रै राम्रो लाग्छ फिलिङ चाहिँ के भनेर अब त्यही त हो यस्तो ठाउँ देख्ने बित्तिकै किन किन साह्रै आनन्द लागेर आउँछ क्या तिमीलाई कस्तो लाग्छ सागर त्यो हेलमेट चाहिँ किन बोयो बोयो गरेको हो फोनभन्दा महँगो हेलमेट हरायो भने त बिजोग हुन्छ त कति हो त्यो हेलमेटको प्राइस हाम्रो फोनभन्दा महँगो छ नि जुका टाँसिन्छ केटाहरू सुतिरहेछ राइट बोल त्यसै मजा लाग्छ क्या यो ठाउँहरू हरियाली आनन्द त्यही माथि यस्तो मिठो हावा अनि यस्तो राम्रो भ्यू त्यसै राम्रो लागिहाल्छ नि यस्तो ठाउँमा चाहिँ स्ट्रेसहरू हप्ताभरिको स्ट्रेसहरू चाहिँ यस्तो ठाउँमा आउँदाखेरि अलिकति रिलिफ भएको जस्तो हुन्छ जस्तो हुन्छ नि हुन्छ त्यही त हो त्यही भएर हप्तामा एकचोटि चाहिँ हामी जबको भ्याएसम्म वेदरले साथ दिएसम्म चाहिँ हामी हिँड्छौँ क्या मजा लाग्छ मेरो टिम चाहिँ यही हो कोही बेला सागर मात्रै हुन्छ कोही बेला त एक्लै हुन्छ ल अब पुग्न लाग्यौँ हामी त्यो माथि गुफा किन थुप्रै गोला पुगेर आउँदा योभन्दा सजिलो थियो योभन्दा गाह्रो नि हो तर कसरी पुगेर आयो भन्दैछु क्या म कसरी पुगेर आयो त हिँडेर त हिँडेर नै आउनु तर अहिले उहीँदेखि आउँदा नि कस्तो लाग्छ कस्तो लाग्यो भोक लागेर त होइन नि यसो अनुहार हेर्दा भोक लागेको जस्तो देखिन्छ त गाह्रो गाह्रो छ होइन भोक लागेको जस्तो देखिन्छ हौ अनुहार हेर्दा होइन यो बाइकले बानी बिगारेको क्या हो ठिक छ त नि आम्मामा सेतो जुत्ता हेलमेट पनि सेतो टी सर्ट ब्लू पनि सेतो के हो यार राम्रो छ त नि बाफ्रे केटाहरू माथि पुगिसक्यो पुच्चे पसिना पो आउँदैछ कि आउनु परिहाल्यो नि हिँड्नु नसकिँदो रहेछ नि त हो किन हिँड्नै नसकेको साँच्ची के रेल हौ के नि अघि रेडबुल फुच्चे चाहिँ माथि पुगिसक्यो हो कि आम्मा फुच्चे बिस्तारै लडिन्छ तल देखा केटा के अल्छी मात्रै गर्छ त आइपुग्यौँ त्यो माथिको ठाउँ निकै माथि आइसक्यौँ हामी पसिना भइरहेछ त्यसो आजको एक्सर्साइज यहीँ भयो नि त सागर र गाइजहरू चाहिँ पर पुगिसक्यो पुरा पुगिसक्यो कडा टोलीहरू चाहिँ छोरीहरू चाहिँ त्यहाँ पुगिसकेको छ अब हामी एकछिन त्यहाँ बस्छौँ त्यहाँदेखि हामी फिर्छौँ
आइज दाजु आइज अगाडि बारेको छ त हामी त फस्यौँ न तर यहाँ त अलिकति यस्तो भएको रहेछ तिम्रो चाहिँ फस्यो फाइनली हामी चाहिँ त्यो ठाउँमा आइपुग्यौँ गुफा हावा पनि दामी चल्यो गुफा आइपुग्यो हामी चाहिँ मुनिबाट गुफा आइसकेका छौँ र गुफाको दृश्य चाहिँ यस्तो रहेको छ पहिला हामी सानोमा चाहिँ यहाँ छिरेको यार यो गुफा छिरेको यहाँ छिरेर हामी माथि निस्किन्थ्यौँ क्या यहाँ छिरेर गएर अहिले त ढुङ्गा पानी सबै त यहाँबाट छिर्नु पर्थ्यो आयो आजको डेस्टिनेसन हामी पुगिसकेका छौँ र अब एकछिन बसेर हामी तल आफ्नो रोड बाइक भएको ठाउँमा जान्छौँ आजको लागि यति नै तपाईँहरूलाई कस्तो लाग्यो हिँडेको त अब केही त थिएन होइन अल्छी लाग्यो होला केही छैन ठिक थियो आजको यो सस्पेन्स भिडियो थियो आज ड्रोन सोन हामीले केही पनि नलिआयौँ यत्तिकै हामी चाहिँ चिसो हावा खान रिफ्रेस हुन आएको थियौँ र आजको लागि हाम्रो यात्रा यहीँसम्म कतिजनालाई यो ठाउँ थाहा छ र कति उहाँहरूको लागि त कस्तो पनि भएन तर यो ठाउँ थाहा नहुनेको लागि त राम्रो थियो नि त होइन राम्रो थियो कि थिएन भन् त आएर गुफा छिर्दा हुन्छ आएर गुफा छिर्दा हुन्छ ल आजको लागि यति नै थ्याङ्क्स फर वाचिङ अनि सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद जसले सपोर्ट गरिदिनु भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद आउँदै गर्ने सपोर्ट गर्नु आउँदै हुनुहुन्छ भने वेलकम छ तपाईँहरूलाई आउनुहोस् हेर्नुहोस् सपोर्ट गर्नुहोस् सब्सक्राइब बटन सब्सक्राइब गरिदिनुहोस् र चाँडोभन्दा चाँडै 1K पुग्न लाग्यो अहिले चाहिँ अलिकति एक्टिभ छु च्यानलमा 1K पुग्नमा तपाईँले हेल्प गर्नुहोस् सहयोग गर्नुहोस् र यस्तै यस्तै हामी अरू भिडियोहरू ल्याएर हामी आउनेछौँ होइन यसरी ल्याएर आउँछौँ हामी अरू कुनै हामी अर्को हप्ता अथवा कुनै भिडियो फेरि भेट्नेछौँ बाई बाई तपाईँहरूको दिन शुभ रहोस् दिनमा हेर्दै हुनुहुन्छ भने अनि रातमा हेर्दै हुनुहुन्छ भने शुभरात्रि सबैको दिन शुभ रहोस् जय नेपाल गाइज जय नेपाल